यहाँ हरु सबैलाई फ्याफुल्ला जोजोलोपा सेवारु नमस्ते टसिदेले। आजको कथाको शीर्षक छ बिहा। कथाकार हुन् नेपालको साहित्यको उज्जवल नक्षत्र विश्वेश्वर प्रसाद कोइराला, यानि कि बिपी कोइराला, र कथा बिहा यसरी सुरु हुन्छ। बिहा। सुब्बा कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर घर लिएर आए। भन्नुपर्ने कुरा यति हो र कटक बहादुरलाई नचिन्ने योभन्दा धेरै कुरा सुन्न पनि चाहँदैनन्। तर मलाई 14 वर्षकी भन्नसाथ केटीको विषयमा जान्ने रहर लाग्छ। सुब्बा कटक बहादुर निश्चय नै छिप्पिएका होलान्। मैले सानो उमेरको सुब्बा देखेको छैन। भरसक यो उनको अर्को बिहा हो। पहिलेको दुलहीबाट 2 वटा छोरा होलान् र उसको मृत्यु भएपछि यी 14 वर्षकी बिहा 14 वर्षकीलाई बिहा गरेको होला। कटक बहादुरलाई त के छ, विवाहको क्षेत्रमा खग्गो र निपुण भइसकेका मानिसलाई दिनभर अड्डामा बसी कलम घस्दा र अड्डा साथीभाइसँग ख्यालठट्टा गर्दा सायद नै 14 वर्षकी हरिमतीको ध्यान आउँदो हो। तर हरिमती भर्खरै 14 वर्षकी, बिहाको अर्थ बुझ्न नसक्ने उमेरमै बिहाको अनुभव गर्न थालेकी हरिमतीको कुरा नै भिन्नै होला। मैले एउटा बिहा देखेको छु। म जन्तीपट्टि थिएँ। हामीहरूलाई 4 बजेको निम्ता थियो र जन्ती 8 बजेभन्दा पहिले निस्केनन्। हामीहरू बाहिर बसी बसी जन्ती निकाल्ने उद्योगमा थियौँ। तर दुलाहाले अबेर गरे। उनी सिङ्गार पारिरहेका छन् रे। विवाहको अवसरमा एकचोटि सिँगारिने मौका पाइन्छ भनी हामीहरू चुपचाप लागि उनको प्रतिरक्षा गरिरहेका थियौँ। मैले दुलहालाई देखेको थिइनँ। कस्तो होलान्, गाउँका स्वास्नी मानिसहरू पनि आएर उभिरहेका थिए। तिनीहरू पनि दुलहालाई हेर्छन् रे, कस्ता होलान्। दुलहा भन्नसाथ 20-22 वर्षको युवकको कल्पना हुन थाल्छ र ती ग्रामीण रमणीहरू पनि यस्तै दुलहाको कल्पना गरी हेर्न उभिएका होलान्। धेरै बेरपछि ढोकातिर खलबली भयो। दुलहा आए भनेर सब उतातिर ओहिरिन लागे। तर मैले चिन्न सकिनँ कुन चाहिँ दुलहा हुन्। सब छिप्पिएका उमेरका मानिसहरू ढोकाबाट बाहिर निस्के। यसै ठम्म्याउन नसकिने पनि पैवनले ती कालो कोट लगाउने नै दुलहा हुन् भनी ठाने। नभन्दै तिनै रहेछन्। आफ्नो खुसी र सुखलाई नदेखाउँ भन्दा भन्दै पनि उनको आकृति चलाइ र बोलाइले नै तिनी दुनियाँका सबैभन्दा सुखी मानिस जस्ता देखिन्थे। ठिक 8 बजे जन्ती घरबाट बाहिर निस्क्यो। दुलहा हात्तीमा चढी, औ हामीहरू पैदल हिँड्यौँ। मलाई दुलहा देख्न साथै दुलहीको ध्यान आउन थाल्यो। दुलही पनि त्यस्तै 35 र 40 कि ढोकाबाट निस्कि भने सारा उत्साह व्यर्थ हुनेछ। तर सानी 14 वर्षकी निस्कि भने मैले यसो हात्तीमा चढेको दुलहातिर हेरे र मैले नजिकै हिँडे एक भद्र मानिसलाई सोधेँ, दुलहाको यो पहिलो बिहा हो? उसले उत्तर दियो, अह, पहिले कि दुलही नि, ऊ त मरेर अर्की बिहा गर्न हिँडेका। यिनको पहिलेको दुलहीबाट 2 छोरा छन्। घरमा स्वास्नी मानिस नभएर घर नचल्ने, त्यसमा पनि छोराहरूलाई हेरिदिने कोही नहुँदा यिनले बिहा गर्न परेको। दुलहापट्टिबाट निश्चन्त भई म दुलहीको कल्पना गर्न थालेँ। दुलहाको त घर चलाउनु नै थियो। ती साना साना केटाकेटीहरूलाई हेरिदिने मानिस ल्याउनु थियो र बिहा गरे। तर यिनको घर चलाउने र यिनको छोराछोरीलाई हेरिदिन आउने दुलही कस्ती होलिन्।
ती निश्चय नै बढेकी होलिन्, नथवा कसरी घर चलाउलिन्, कसरी छोरा छोरीलाई हेर्लिन्, उनलाई पनि थाहा होला कस्तो छ घर र कस्ता छन् केटाकेटी। म दुलहीको विषयमा पनि निश्चन्त भए र दुलहीको घर पुग्ने बखत मलाई फेरि उत्साह आउन थाल्यो। नाचगानमा उहाँको उत्साहमा पनि म खुब सामेल भएँ र दुलही निकाल्ने बखतमा हतपताई मण्डपमा आएँ। त्यहाँ पनि दुलहीलाई हेर्न आउने मानिस खचाखच थिए। गाउँका स्वास्नी मानिसले मण्डप घेरिएको थियो। तिनीहरू कस्ती दुलहीको कल्पना गरिरहेका होलान्। 25-30 वर्षकी घर चलाउने काममा निपुण, बढेको दुई छोरालाई हेर्न सक्ने, दुलहाको सारा व्यवहारलाई थाम्ने दुलहीको कल्पना गरिरहेका होलान्। तर म त यस्तै दुलहीको कल्पना गरिरहेको थिएँ। तलदेखि माथिसम्म रातो लुगाले छोपिएको एउटी सानी बालिकालाई डोर्याउँदै फेल्दै दुई तिनजना स्वास्नी मानिस मण्डपमा पुगे। यहाँ पनि मेरो कल्पनालाई धोका दियो। म त्योदेखि विरक्त भएँ। मैले विचार गर्न सकिनँ कसरी यी 14 वर्षकी कलिली बालिकाले दुलहीको घर थाम्लिन् र उनका छोराहरूको हेरविचार गर्न सक्लिन्। म यी बालिकाको विषयमा गम्न थालेँ। यिनी दुलहाका घरमा कसरी बस्लिन्, यिनको र दुलहाको कस्तो सम्बन्ध रहला, अहिले यिनी के सोच्न थालेकी होलिन् इत्यादि। त्यसपछि मैले कुनै विवाहमा जाने साहस गरिन। मलाई अब पनि विवाह हेर्ने रहर लाग्दैन। र जब मैले सुब्बा कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर लिएर आए भनेको सुने, मलाई यो बिहाको स्मरण भयो। हरिमतीमाथि मलाई त्यस्तै दया आयो। हरिमती सुखी छन् कि दुखी मलाई थाहा छैन, तर मलाई यसै हरिमतीमाथि सहानुभूति हुन्छ। हरिमतीले दुलहा भनेको सुनेकै होला। बिहाको विषयमा उसका साथीहरूले उसलाई जिस्क्याउँदा रहर नै लाग्यो होला। उसले पनि आफ्नो दुलहाको कल्पना गरेकी होली। उसले पतिको कस्तो कल्पना गरेकी होली। जवान कि कटक बहादुर जस्तै छिप्पिएको कि आफू जस्तै सानो केटो। त्यसपछि के ठाने कि होली, कस्तो सुखको कल्पना गरेकी होली। मिठो खान पाइएला, राम्रो लाउन पाइएला, वा बाजा गाजाका साथ डोली चढी हिँड्न पाइएला भन्ने सुखका कल्पना गरेकी होली। बिहा गरेर घरमा आएपछि हरिमतीको कल्पना सत्य कि झुटो, कटक बहादुर हरिमती कस्ता कुरा गर्दा होलान्। कटक बहादुरले बिहा गरेकै राति हरिमतीलाई भने होलान्, मेरी रानी, हरिमती जसँग हुन्छन् धेरै दिनको कुरा होइन। एक दिन छिमेकीका केटाकेटीसँग खेल्दा त्यो रानी बनेकी थिए र एउटा केटो राजा तब यत्रो ठुलो मान्छेले उस्तै खेलबाड गरेको देख्दा हरिमतीलाई राम्रो लागेन। छक्क परेकी हरिमतीलाई नजिकै टाँसेर कटकले सोधे, मेरी रानी, मलाई माया गर्छौ? माया गर्छु भनिदिँदा उनी खुसी हुन्छन् भनेर हरिमतीले गर्छु भनिन्। मुहाई देऊ न त, कटकले आग्रह गरे। यहाँ हरिमतीको आश्चर्यको सीमा रहेन र मेरो पनि। कटक बहादुरले के भनेर मुहाई खान खोजेको, सानी भनेर कि दुलही भनेर? बल्ल बल्ल आफ्नो मुखलाई उसको मुखबाट सारी हरिमतीले भनिन्, मलाई निन्द्र लाग्यो, सुत्छु। यति चाँडै प्रेमको यस्तो रुखो उत्तर पाउँदा कटकलाई ग्लानी भयो। उनी भन्दै गए, अरू कुरा गराउन त, सुत्न त सधैँ सुतिहाल्छौ नि। हरिमती पहिले नयाँ घरमा आएर डराई, निन्द्र लाग्दा सुत्न नपाउँदा पनि केही बोलिन र पतिको मुखतिर हेरिरही। कटकले गरेको कुरा उसले केही बुझिन, कुनै बुझेको पनि कि त एकदम व्यर्थ कि त हाँसो उर्दू जस्तो लाग्यो। कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर
गरेर लिएर आए भन्ने सुन्दा मलाई यो सब कल्पना किन हुन थाले। सायद हरिमतीमा उनीसँग यस्तो केही कुरा भएन होला। उनले हरिमतीसँग प्रथम प्रश्न गरे होलान्, नानी तिम्रो नाउँ के हो भन त। यस्तो मिठो ढङ्गसँग सोधेको देख्दा नयाँ मानिससँग पनि नडराई हरिमतीले उत्तर दिइन्, हरिमती तिमीले कति पढेको छ। कखरा सिधै भर्खर सासाना पुस्तक बाँच्न थालेकी छु, अबदेखि मसँग पढे, जाऊ अब निद्रा लाग्यो होला सुत। हरिमतीलाई सुताई ओढ्ने ओढाई उनी आफ्नो घरको हिसाब मिलाउनतिर लागे होलान्। बिहान भएपछि उसलाई उठाउँछन्, नुहाउन लाउँछन् र खाजा खाएपछि एकछिन पढ्न भन्छन् र बेरिएको ठाउँमा आफै सिकाउँछन्। खाइसकेपछि किताबहरू एउटा बासामा बाँधी सधैँको जस्तो हरिमती स्कुल जान्छिन्। तर म सोध्छु, त्यसो भए कटक बहादुरले किन बिहा गरे? छोरी नभएर छोरीको रहर पुर्याउन? त्यसो भए ल्याइदिएकै दिन बढेकी कन्याको बिहा गरिदिनुपर्ने पिर तिनलाई थपियो होला। हजुर, यो त थियो कटक बहादुर पात्र र हरिमती पात्रको बिहा नामको शीर्षकको कथा र कथाकार हुनुहुन्थ्यो बिपी कोइराला। र यो कथा वाचन गर्दै यो बसाइबाट बिदा हुन्छु। नमस्ते, अर्को कथामा भेट हुने बाचा गर्दै बाय बाय, टेक केयर।